ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत क्षेत्र नेपालको आर्थिक क्षेत्रको रूपमा स्थापित भइरहेको बताएका छन्। आइतबार काठमाडौँको चन्द्रागिरीमा मर्स्याङदी काठमाडौँ 220 केभी प्रसारण लाइन तथा माथातीर्थ 2020 केभी सब स्टेसनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले जलविद्युत नेपालको समग्र आर्थिक विकासको निम्ति महत्त्वपूर्ण पूर्वाधार मात्रै नभई व्यापार र आर्थिक क्षेत्रको रूपमा स्थापित हुँदै गएको बताएका छन्। उनले सरकारले जलविद्युत उत्पादन प्रसारणको वितरण प्रणालीको सुधारको एउटा समग्र योजनाका साथ काम गरिरहेको पनि बताएका छन्। उनले उत्पादन प्रसारण विद्युत वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने लगानी जुटाउन र लगानी मैत्री वातावरणका लागि तयार हुनुपर्ने बताएका छन्। उनले जलविद्युत उत्पादनमा लगानी बढाउने कुरालाई मध्यनजर गरी सरकारले वन क्षेत्र जग्गा प्राप्तिसँग सम्बन्धित कानुनीहरू केही नेपाल ऐन संशोधन मार्फत सुधार गरेको जिकिर गरेका छन्। उनले जलस्रोतको अधिकतम सदुपयोगको निम्ति उत्पादन वस्तुको वृद्धिको योजना बनाइएको पनि बताएका छन्। लोड सेडिङ अन्त भयो र एउटा उज्यालो अभियान, उज्यालो नेपालको एउटा अभियान सुरु भएको थियो। यहाँसम्म आइपुग्दा हामीले अब पूर्ण यति बेला 98% विद्युतको एक्सेस पुगेको छ। अब हामी एक वर्षभित्रमा पूर्ण विद्युतीकरणको लक्ष्य तय गरेका छौँ र हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न पनि गर्नेछौँ। यति मात्र होइन, अब यहाँ आइपुग्दा 98% जनताको बिचमा विद्युतको एक्सेस पुगिराखेको मात्र होइन, सब खपत भएको, बचत भएको विद्युत अब हामी निर्यात गर्ने एक नेट एक्सपोर्टर मुलुकको रूपमा नेपाललाई अब हामी स्थापित गर्दैछौँ। यस दृष्टिले हेर्दाखेरि अब जलविद्युत नेपालको समग्र आर्थिक विकासको निम्ति महत्त्वपूर्ण पूर्वाधार मात्र होइन, अब व्यापार सङ्घको क्षेत्र समेत बन्न पुगेको स्थितिमा जलविद्युत क्षेत्र नेपालको आर्थिक क्षेत्रको रूपमा पनि स्थापित हुँदै गइरहेको छ, विकसित हुँदै गइराखेको छ। अब हामी यहाँ आइपुग्दाखेरि अब उत्पादन प्रसारणको वितरण प्रणालीमा सुधारको एउटा समग्र योजनाका साथै काम गरिराखेका छौँ। हामीले उत्पादन प्रसारणको वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने लगानी जुटाउन र लगानी मैत्री वातावरण तयार गर्नुपर्ने हुन्छ नै, यो कुरालाई पनि महसुस गरेर नेपाल सरकारले भर्खरै वन क्षेत्रसँग सम्बन्धित कानुनहरू, जग्गा प्राप्तिसँग सम्बन्धित कानुनहरू केही नेपाल ऐन संशोधन मार्फत सुधार पनि गरेको छ। मलाई लाग्छ यी अब यसपछि हामीले यस क्षेत्रमा धेरै सहजता प्राप्त हुनेछ, नेपालको जलविद्युत क्षेत्रको विकासमा अझ सहज वातावरण र अनुकूल वातावरण निर्माण हुँदै जाने हामीले विश्वास लिएका छौँ। अब त्यसकारण अहिले यहाँसम्म आइपुग्दा अब हामीले हाम्रो जलस्रोतको अधिकतम सदुपयोगको निम्ति हामीले उत्पादन वृद्धिको योजना त बनाएकै छौँ। यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो 1,000 मेगावटभन्दा बढी उत्पादन क्षमता वृद्धि भएको छ। हामी यही आर्थिक वर्षमा अरू केही 100 मेगावाट थप्दैछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादनको एउटा लक्ष्य निर्धारण गरेका छौँ। सोही अनुसार हामीले त्यसको भार बहन 28,700 मेगावाटको भार बहन क्षमता, भार बहन गर्न सक्ने प्रसारण लाइनहरूको एउटा मार्गचित्र पनि तयार गरेका छौँ र कार्ययोजना पनि निर्माण गरेका छौँ। हामीले अब 28,700 मेगावाट उत्पादन गरिरहँदा हामीसँग करिब त्यसको आधा हिस्सा देशभित्रै खपत हुने एउटा विद्युत खपत को एउटा कार्ययोजना पनि निर्माण गरेका छौँ र हामीले त्यो विश्वास लिएका छौँ त्यसको 0.5% हामी देशभित्र नै खपत गर्नेछौँ र बचत भएको विद्युत निर्यात गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा प्रधानमन्त्रीज्यूको भारत भ्रमणको क्रममा हामीले दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भएको छ र यसले गर्दा बचत भएको विद्युतको अब हामी निर्यात गरेर त्यसलाई सदुपयोग गर्न सक्ने वातावरण पनि तयार भएको कारणले अब विद्युत उत्पादन प्रसारण लाइन अथवा वितरण प्रणालीमा सुधारको निम्ति अब लगानीको निम्ति थप अनुकूल वातावरणहरू निर्माण हुँदै गइरहेको छ। म विशेष धन्यवाद भन्न चाहन्छु एडिबी, नर्वे सरकार लगायत जसले यो आयोजनाको सम्पन्न गर्नको लागि प्राविधिक हिसाबले, आर्थिक हिसाबले
आर्थिक व्यवस्थापनमा योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एडिबी लगायतका कन्सोर्टियम एउटा निर्माण भएको छ, अब दुधकोसीमा उहाँहरू लगानी गर्दै हुनुहुन्छ, म त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। र अब नेपाल सरकारले हामीले पूर्ण विद्युतीकरण हाम्रो एउटा लक्ष्य। मन्त्री बस्नेतले विद्युतमा लगानी गर्नको निम्ति थप अनुकूलको वातावरण निर्माण भइरहेको बताएका छन्। उनले देशभर 98% जनताको पहुँचमा विद्युत पुगिसकेको दावी गर्दै आगामी एक वर्षभित्र सबै नागरिकहरूमा विद्युतको पहुँच पुर्याउने प्रतिबद्धता जनाएका छन्।